सुरुमा चाहिँ हामीहरु क्रोममा जान्छौं र क्रोममा गइसकेपछि हामीले यहाँतिर क्यानभा भनेर चाहिँ टाइप गर्छौं सो CANVA क्यानभा अथवा तपाईले चाहिँ canva.com भनेर डाइरेक्टली टाइप गर्न सक्नुहुन्छ सो canva.com तपाईले टाइप गर्नु भइसकेपछि एउटा यस्तो इन्टरफेस आउँछ हामीले चाहिँ यहाँ राइट साइडमा चाहिँ लगइन पनि गर्न सक्छौं र साइन अप पनि गर्न सक्छौं सो अहिलेको लागि चाहिँ म साइन अप गर्दिन्छु र साइन अप चाहिँ तपाईले डिफरेन्ट अप्सन आउँछ जस्तै कि कन्टिन्यू विथ गुगल भन्ने छ कन्टिन्यू विथ फेसबुक भन्ने छ र कन्टिन्यू विथ इमेल भन्ने छ र अरु वेबाट पनि तपाईले गर्न सक्नुहुन्छ हामीले चाहिँ कन्टिन्यू विथ गुगल गर्छौं चुज गरिसकेपछि एउटा यस्तो इन्टरफेस आउँछ सो यहाँतिर तपाईले सर्च बटन देख्न सक्नुहुन्छ सो यसमा चाहिँ तपाईले डिफरेन्ट कुराहरु सर्च गर्न सक्नुहुन्छ र माथितिर तपाईले क्रिएट अ डिजाइन भन्ने देख्न सक्नुहुन्छ यहाँतिर तपाईको प्रोफाइल छ यहाँतिर नोटिफिकेसन बटन छ सेटिङहरु छ क्वेशन बार छ र तपाईले यहाँ माथितिर चाहिँ डिफरेन्ट अप्सनहरु पाउन सक्नुहुन्छ जस्तै कि स्टार्ट अप क्रिएटिङ भनेछ लोगो बनाउन सक्नुहुन्छ फ्लायरहरु बनाउन सक्नुहुन्छ ब्यानर बनाउन सक्नुहुन्छ पोस्ट रेज्युमी बिजनेस कार्ड इन्भिटेसन कार्ड मीमहरु क्रिएट गर्न सक्नुहुन्छ फेसबुकको लागि पोस्ट क्रिएट गर्न सक्नुहुन्छ ट्विटरको लागि युट्युबको थम्बनेलको लागि पनि तपाईले क्रिएट गर्न सक्नुहुन्छ धेरै कुराहरु तपाईले यसमा चाहिँ क्रिएट गर्न सक्नुहुन्छ र बिजनेसमा पनि हामीले हेर्यौं भने यहाँतिर क्रिएट फास्ट कन्टेन्ट भनेछ बिल्ड योर ब्रान्ड यसबाट तपाईले डिफरेन्ट मार्केटिङ प्रपोजको लागि पनि तपाईले यहाँतिर क्रिएट गर्न सक्नुहुन्छ जस्तै कि बिजनेस क्यानभास पनि हामीले यसबाट नै क्रिएट गर्न सक्छौं र एजुकेसनमा पनि तपाईले टिचर्स एन्ड स्कुल्स स्टुडेन्ट्सको डिजाइन्सहरु डकुमेन्ट्सहरु फ्री टिचर रिसोर्स LMS इन्टिग्रेसन्स केस स्टडीज यसको बारेमा नि हामीहरु थाहा पाउने छौं र अर्को रहेको छ प्लान्स एन्ड प्राइस सो अहिले चाहिँ देखाएको छैन सो प्लान्स एन्ड प्राइसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि क्यानभा भनेको चाहिँ एउटा प्रिमियम मोडल हो मतलब फ्री पनि हुन्छ र प्रो भर्जन पनि हुन्छ सो फ्री लिनु भयो भने चाहिँ सबै फ्री नै हुन्छ एब्सोल्युटली तर प्रो भर्जनमा चाहिँ त्यसको डिफरेन्ट टेम्पलेटहरु चाहिँ मजाले खुल्छ र टिममा पनि तपाईले यतातिर काम गर्न सक्नुहुन्छ र लर्नमा भनेको चाहिँ ब्लगहरु छ डिजाइन स्कुल्स यसबाट पनि तपाईले चाहिँ क्यानभाको बारेमा धेरै कुराहरु चाहिँ सिक्न सक्नुहुन्छ र तपाईले यो सर्च बटनको तलतिर चाहिँ फेसबुक पोस्टको लागि क्रिएट गर्ने भए डाइरेक्टली यसमा क्लिक गर्नुस् र यसरी एउटा नयाँ प्यानलमा चाहिँ नयाँ ट्याबमा चाहिँ यसरी खुल्छ र यहाँतिर टेम्पलेटहरु पाउन सक्नुहुन्छ यसको बारेमा नि हामीहरु कुरा गर्छौं योर स्टोरी राख्नु पर्यो भने स्टोरीको लागि फेसबुक कभर राख्नु पर्यो भने फेसबुक कभरको लागि भिडियो पनि आजकल यसमा चाहिँ दिएको छ इन्स्टाग्राम पोस्टको लागि पनि तपाईले क्रिएट गर्न सक्नुहुन्छ मैले चाहिँ धेरै क्रिएट गरेको छु डिजिटल मार्केटिङ प्रपोजको लागि चाहिँ सो यहाँतिर अलरेडी तलतिर चाहिँ रिसेन्ट डिजाइन्सहरु जुन चाहिँ मैले बनाएको डिजाइनहरु चाहिँ तपाईले देख्न सक्नुहुन्छ र तपाईको लेफ्ट साइडमा चाहिँ के रहेको छ त सो फर्स्टमा रहेको छ होम सेकेन्डमा रहेको छ टेम्पलेट्स सो टेम्पलेट्स चाहिँ यो क्यानभाको मेन पार्ट हो मतलब क्यानभामा चाहिँ मान्छेहरु यहाँ आउने बित्तिकै चाहिँ टेम्पलेट चाहिँ कस्तो राम्रो छ कि छैन यो टेम्पलेटले चाहिँ मेरो बिजनेसलाई रिप्रेजेन्ट गर्छ कि गर्दैन भन्ने किसिमले चाहिँ मान्छेहरुले चाहिँ टेम्पलेट चाहिँ राम्रो खोज्ने गर्छन् फ्रीमा पनि तपाईले डिफरेन्ट राम्रो टेम्पलेटहरु पनि पाउन सक्नुहुन्छ तर प्रो भर्जनमा चाहिँ त्यसको भन्दा नि अझ बेटर चाहिँ तपाईले पाउन सक्नुहुन्छ सो बिजनेसको लागि भने बिजनेसको लागि प्रेजेन्टेसनको लागि पाउन सक्नुहुन्छ माइन्ड म्याप सो यसको लागि पाउन सक्नुहुन्छ ग्राफहरु क्यालेन्डर बनाउनको लागि तपाईले यो पनि क्रिएट गर्न सक्नुहुन्छ सो डिफरेन्ट डिजाइनहरु चाहिँ तपाईले यसबाट चाहिँ क्रिएट गर्न सक्नुहुन्छ हामीहरु ब्याक जान्छौं
र टेम्प्लेटको तलतिर रहेको छ प्रोजेक्ट्स। सो प्रोजेक्ट्समा चाहिँ तपाईले फोल्डर चाहिँ क्रिएट गर्नु भइसकेपछि पछिसम्म चाहिँ काम लाग्छ। सो तपाईले चाहिँ फोल्डरहरु चाहिँ क्रिएट गर्नु भनेर म चाहिँ सुझाव दिन्छु। डिजाइन्सहरु छ, इमेजेस जुन चाहिँ मैले अलरेडी गरेको कामहरु चाहिँ यहाँतिर छ। राजीव ख्याजुस टिम भनेछ, तपाईले चाहिँ टिममा पनि काम गर्न सक्नुहुन्छ। तपाईले चाहिँ कसैलाई चाहिँ इन्भाइट गर्ने र दुई जनाले चाहिँ त्यही डिजाइन चाहिँ गर्न सकिन्छ। सो तलतिर रहेको छ ब्रान्ड भन्ने। सो यो चाहिँ हामीले किन्नु पर्छ। यो क्राउन भएकोमा चाहिँ हामीले किन्नु पर्छ। ओके, क्राउन भएको चाहिँ हामीले प्रो भर्जनमा मात्र पाउँछ भन्ने कुरा हो। सो कन्टेन्ट प्लानर भन्ने छ, यसको बारेमा नि म कुरा गर्छु। डिस्कभर एप्स, क्यानभाको चाहिँ एउटा मोबाइलमा पनि एउटा एप छ जुन चाहिँ तपाईले मोबाइलबाट नै एउटा राम्रो डिजाइन चाहिँ गर्न सक्नुहुन्छ। सो मोबाइलबाट एउटा राम्रो डिजाइन गर्न सक्नु भनेको एकदम राम्रो कुरा हो। सो तपाईले चाहिँ क्यानभा भनेर चाहिँ प्ले स्टोरमा जानुस् र सेम यस्तै इन्टरफेस चाहिँ पाउनुहुन्छ। सेम मैले जे सिकाइरहेको छु सो सेम यस्तै पाउनुहुन्छ। सो तपाईले चाहिँ यदि तपाईको ल्यापटप छैन अथवा कम्प्युटर छैन भने चाहिँ तपाईले चाहिँ मोबाइलबाट पनि यो काम चाहिँ गर्न सक्नुहुन्छ। सो स्मार्ट मकअप्स भन्ने छ। सो यसमा नि तपाईले डिफरेन्ट मकअप्सहरु मतलब मोबाइलको युआई डिजाइन गर्नको लागि तपाईले यहाँबाट गर्न सक्नुहुन्छ। र तपाईले इन्भाइट मेम्बर्स, इमेल एड्रेस यसरी राखेर चाहिँ तपाईले इन्भाइट गर्न सक्नुहुन्छ। लन्च दि क्यानभा एप भन्ने छ। सो तपाईले क्यानभा एप इन्स्टल गर्न सक्नुहुन्छ। र अर्को रहेको छ ट्र्यास। सो यसमा चाहिँ मैले डिलिट गरेको चाहिँ सबै यसमा आउने गर्छ। र हामीले चाहिँ कुनै पनि कस्टमाइज साइज क्यानभामा चाहिँ अलरेडी फेसबुकको पोस्टको लागि चाहिँ एउटा साइज दिएको हुन्छ, युट्युब थम्बनेलको लागि एउटा साइज दिएको हुन्छ। तर पनि तपाईले चाहिँ एउटा कस्टमाइज साइज जस्तै कि कस्टम साइजमा गएर चाहिँ तपाईले 1000 by 1000 गर्नुभयो भने क्रिएट न्यू डिजाइन गर्नु भइसकेपछि एउटा स्क्वायर जसरी 1000 by 1000 पिक्सेलको चाहिँ एउटा क्यानभास चाहिँ बनेको छ। सो तपाईले चाहिँ यसमा चाहिँ डिफरेन्ट कुराहरु डिजाइन गर्न सक्नुहुन्छ। र अपलोड पनि यहाँबाट गर्न सक्नुहुन्छ। डिफरेन्ट कुराहरु यसरी अपलोड चाहिँ गर्न सक्नुहुन्छ। सो आज चाहिँ हामीले क्यानभाको बाहिरको भाग चाहिँ हेरेका छौं। सो क्यानभामा के रहेको छ भनेर यदि केही कन्फ्युजन आयो भने चाहिँ तपाईले कमेन्टमा चाहिँ लेखिदिनुस् र अर्को भिडियोमा चाहिँ त्यही कुराहरु चाहिँ म रिपिट गर्छु। यदि आजको भिडियो चाहिँ तपाईलाई इन्फर्मेटिभ लाग्यो भने तपाईले यो भिडियोमा चाहिँ लाइक, कमेन्ट र शेयर गर्न सक्नुहुन्छ। आजको लागि यति नै। हामीहरु फेरि पनि एउटा नयाँ भिडियोमा भेट्ने छौं। तबसम्मको लागि स्टे सेफ, स्टे हेल्दी एन्ड